क्रिप्स मीडिया हामी व्यवस्थित रूपमा अगाडि बढाउनका लागि औपचारिक रूपमा उद्घाटन सत्रतर्फ अगाडि बढिराखेका छौँ। यहाँ समयलाई व्यवस्थित रूपमा आफ्नो सवारी साधन अगाडि राखिदिनु न म अनुरोध गर्न चाहन्छु। यतिखेर यो र्यालीलाई आफ्नो भावना राखेर हामी सबै सहभागी महानुभावहरूलाई सम्बोधन गरिदिनु न। म अहिंसावादी विश्वविद्यालय बौद्ध कुमार रत्नगरबाट सालोनी आदरणीय गुरुजी सोइनम दोर्जे लामाज्यूलाई यहाँको नाममा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोडदार तालीले उहाँहरूको सम्मान गर्न सकौँ। हामीले देखिराखेका छौँ उल्लेख्य मात्रामा अहिंसावादी बोसो विश्वविद्यालय बौद्ध गुम्बाबाट धेरै साथीहरू आउनु भएको छ। आदरणीय दाई अध्यक्ष कृष्ण लामाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु, कृष्ण बहादुर तमाङज्यूलाई र यतिखेर गुरु सोइनम दोर्जे लामा हामीहरूको माझमा हुनुहुन्छ। धन्यवाद सञ्चालकज्यू र हिंसा प्रधान निषेध गरौँ भन्ने हाम्रो अभियान कार्यक्रम आयोजक कमिटीलाई भरिभरि धन्यवाद र आज यो अभियान र्यालीमा सम्पूर्ण संस्था र धार्मिकगण र पत्रकार र सम्पूर्ण भक्तजनहरूमा मेरो हार्दिक न्यानो अभिवादन नमस्कार र आज हामीले र खास हाम्रो विशेष गरेर आजको कार्यक्रमको विषयलाई म जोड्न चाहन्छु कि आज 2073 साल असोज महिनाको आज 15 गतेको दिन विशाल हाम्रो हिंसा निषेध गरौँ ऐन कार्यक्रम सञ्चालन भइरहेको छौँ र यसमा आज हामी सम्पूर्ण मानवगणहरूले हो बडोदेखिको उपलक्ष्यमा यहाँ प्राणीहरूलाई हत्या गरेर हामी चाडको निम्ति हामी बहुतै खुसीसँग मानिराखेको छौँ। तर म भन्न चाहन्छु कि यदि अर्कालाई दुःख दिएर अर्थात् हामीले सुख दिएर हामी खुसी भएको छौँ कि दुःख दिएर खुसी भएको छौँ त यो विषयवस्तु कुरोलाई हामीले जित्न अति नै आवश्यकता देखिन्छ। तर हामी खुसीसँग मानौँ र अरूलाई खुसी दिएर र अरू प्राणीलाई अर्थात् अरूलाई बचाएर हामी खुसी मान्नुपर्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ कि सच्चै गर्नमा दीक्षण नै प्राण हत्या गरेको जस्तो ठुलो पापहरू केही पनि छैन र क्षेत्र गर्न सम्बन्धी प्राणी बजाएको जस्तो ठुलो धर्महरू कुनै पनि छैन भनेर यसरी भन्नुहुन्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने आवश्यकता छ कि धर्मको नाममा हामीले प्राणी बलि दिएर हामी धर्मको आधार अर्थात् हामी धर्म भन्ने कुरालाई नलिउँ भन्ने मेरो अनुरोध छ। किनभनेको भगवान बुद्धले भन्नुभएको छ एउटा प्राणी हत्या गरेको खण्डमा 500 जन्मसम्म पालो तिर्नुपर्छ र एक कल्प बदल नर्कमा भोग्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यस कारणले हामीले कदापि पनि धर्मको नाम
अर्थात हामीले एउटा चाड पर्वको नाममा हामीले यो निराह प्राणीहरूलाई हत्या गरेर हामीले मान्ने हामी मानवताको एउटा सिद्धान्त होइन र हाम्रो धर्मको सिद्धान्त होइन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो आत्मा र अर्काको आत्मालाई चिन्न सकौँ र भगवान बुद्धले भन्नुभएको छ, भगवान बुद्धले प्रतिपादन गर्नुभएको मार्गदर्शन ज्ञानमा के बताएको छ भने प्राणातिपात भएर मनी सिक्का पदम समाधि र हे मानव प्राणी हो, हे भक्त हो, कहिले पनि प्राणीको हत्या नगर, प्राणीलाई बचाऊ, सेवा गर भनेर भगवान बुद्धले एक नम्बर भन्नुहुन्छ। र अधीन दान भएर मनी सिक्का पदम समाधि हामी र अर्काको धन सम्पत्तिलाई चोरी कर्म नगरौँ र रोग दान नगरौँ, आफ्नो पसिनाको कमाइमा सन्तोष गरौँ, यदि खानु पाउँदैन भने मागेर खाऊ, चोरेर नखाऊ भनेर यसरी भगवान बुद्धले दुई नम्बरमा भन्नुहुन्छ। र भगवान बुद्धले तिन नम्बरमा काम सुचार भएर मुनि सिक्का पदम समाधि हामी हामीले कहिले पनि व्यभिचारी कर्म गर्नु हुँदैन, सदाचारी बन्नुपर्छ। र व्यभिचारी कर्म आज यो विश्वमा अर्थात् यो जुन शान्ति देशमा आज व्यभिचारी कर्म भएको कारणले गर्दा आज यदि समाजमा आज हामीले प्रत्यक्ष हामीले भोगिराखेको छौँ, देखिराखेको छौँ र आज यद्यपि यस रोग कारण किन निस्क्यो र यद्यपि रोग निस्किसकेपछि त्यसको विकल्प छैन कि त्यसले अब काज क्रिया गर्ने खर्च ठिक गरे पनि भन्ने कुरा हो। त्यस कारणले जसले सदाचारी रहेको छ, सत्मा रहेको छ, सत्कर्म गरेको छ, त्योसँग कुनै पनि चिजले छुनेवाला छैन। जसले तपाईँको व्यभिचारी कर्म गर्छ त्योसँग त्यस्तो किसिमको दोषहरू चाहिँ लागेको हुन्छ, त्यस भनेर भगवान बुद्धले तिन नम्बरमा यसरी बताउनुहुन्छ। त्यस कारणले हामी सदाचारी बनाऊ र भगवान बुद्धले चार नम्बरमा भन्नुहुन्छ कि जुन चाहिँ सिक्का मिर्नावा अर्थमा मुसाबाद भएर मनी सिक्का मतम समाधि हामी कहिले पनि हामीले झुट्टो बोल्नु हुँदैन र हामीले सत्य साँचो बोल्नुपर्छ र झुट्टो बोल्ने व्यक्तिलाई आफ्नो जन्म दिने आमाले पनि विश्वास गर्दैन। त्यस कारणले हामीले सत्य साँचो बोल्न सक्यो भने र सबैले प्रशंसा गर्छ र सबैले उसलाई सम्मान गर्न सकिन्छ भनेर यसरी बताउँछ। त्यस कारणले हामीले कहिले पनि झुट्टो बोल्नु हुँदैन। र पाँचौँ नम्बरमा भगवान बुद्धले भन्नुहुन्छ कि सुरमेर ऐरमनी सिका पतम समाधि हामी र मानव समाज र धर्मलाई नष्ट गर्ने र मानव आत्माको आत्मालाई तपाईँको दुर्वयोग गर्ने अथवा नर्कमा पठाउने चिज चाहिँ के हो भने जाँड रक्सी मद्रपान चुरोट बेरी सुर्ती धुम्रपान तास जुवा बाह्रमासे र हिंसा प्रथा यिनी हाम्रो चाहिँ शत्रु हो भनेर यसरी बताउँछ। त्यस कारणले हामीले यो चिजलाई चाहिँ हामीले ग्रहण गरौँ र हामी मानव प्राणी चेतनशील प्राणीले र मानवीय शिक्षालाई हामीले अप्नाउँ र हामीले सत्कर्म गर्नु र यो धर्मको सिद्धान्तहरूलाई हामीले यो बुझ्नु सक्यौँ भने अपछि नै हामी मानव प्राणी सभ्य र सबलता र अमर जीवन प्राप्त गर्न सक्ने अवश्य नै छ भन्ने कुरो यो धर्मको एउटा सिद्धान्त छ। त्यस कारणले आज यो जुन अभियान कार्यक्रम छ र यो बहुतै हाम्रो यो जुन आयोजक कमिटी साथै सम्पूर्ण धर्मप्रेमी र सङ्घ संस्थाहरूलाई म ठुलो मुरी मुरी धन्यवादको ज्ञापन टक्राउन चाहन्छु र किनभने यो अभियान हामीले निरन्तर जारी गर्नुपर्छ भन्ने मेरो पनि सुझाव छ र आज हामी एउटा अनित्य संसारमा हामी यो मानव प्राणीको जन्म लिएको छौँ। यो संसारमा हामी एउटा धर्मको व्यवहार गर्न आएको हो र मानव प्राणीले मात्रै धर्म गरेर हामी सफल हुनेछ, अमर जीवन प्राप्त गर्न सक्नेछौँ। हामी यो मानव प्राणीको जीवनले नि कुकर्म हिंसा गरेर नि हामी 84 अर्थात् हामी त्रिनर्कमा अर्थात् हामी यो जीवन अर्थात् हाम्रो खेर जानेछ, अन्तिममा हामीले दुःख भोग्नु परेको हुन्छ। त्यस कारणले भगवान बुद्धले भन्नुभएको छ कि यो संसार अनित्य छ, हामीले लाने केही पनि छैन, मात्रै दुईवटा मात्र लिएर जानेछ भनेर भन्नुहुन्छ र त्यस कारणले भगवान बुद्धले भन्नुहुन्छ कि
युन्डिन डोपेजाचे सोसोरडल लामो समयसम्म गाँसिएको माया प्रेम मित्र बन्धु एक दिन हामीले छोडेर जान्छौँ, कोही पनि साथमा जाँदैन। र बेटे डुबे नोचे सुन्दुले मेहनत गरेर जम्मा गरेको धन सम्पत्ति पनि न त जमराले घुस दिएर न त बस्नुपर्छ न त बाथरूममा छोड्न त लागेर जान्छ, त्यो पनि काम लाग्ने छैन। मात्रै यो पञ्चतत्व शरीर जलसम्म यो रहन्छ तबसम्म मात्रै हो भनेर यसरी बताउनुहुन्छ। त्यस कारणले लुइजी डोङगङ धन्मेडोर नाम चाहिँ धन्मेडोर भनेको छ। यो एउटा शरीर धर्मशाला हो, यो हाम्रो एउटा आत्मा भनेको पाहुना हो। त्यस कारणले हामी यो धर्मशालामा रहेको बेलामा हामीले सत्कर्म गरौँ र हामीले परोपकार गरे परु सेवा गरौँ र सर्पा प्राणीलाई हामीले बजाउँ र हाम्रो पूर्व जन्म जन्मदेखिको हाम्रो माता पिताहरू हुन्। आज हामीले कुखुरा देख्छौँ, भैँसे देख्छौँ, बाख्रा देख्छौँ, किरा फटेङ्गा देख्छौँ, तर 84 लाख जन्म हामीले भोगेर आज बल्दा तल्ला एउटा मानव प्राणीसम्म हामीले जन्म पाएको छौँ। यो मृत्यु लोकमा हामी मानव प्राणी जन्मेको छौँ र आज यो मृत्यु लोकमा जन्मेर मात्रै हामीले धर्म गर्नु पाउँछौँ। भगवान्लाई चाहिँ हामीले ईश्वरलाई हामीले प्रणाम गर्न अथवा हामीले भगवान्सँग प्रेम गर्न सक्छौँ र भगवान्सँग हामी शरणमा गएर हामीले पुण्य सञ्चय गरेर नि हामी मानव प्राणी सफल हुनेछ र अमर जीवन प्राप्त गर्न सक्नेछौँ। त्यसैले हाम्रो हामी मानव प्राणीले नि गरेको कुकर्मले नि हामी 84 नर्क प्रेत भएर हामी बस्ने कुरा हो। त्यस कारणले हामीले बुझ्नुपर्छ कि यो शरीर भनेको यो स्वर्ग जाने द्वार हो। यो शरीरले जस्तो कर्म गर्छ उस्तै फल पाएको हुन्छ। सबैले एउटा कर्म गरिरहेका छौँ, कि त धर्म कर्म गरिरहेछौँ, कि त हामीले पाप कर्म गरिरहेका छौँ। त्यस कारणले यो दुईटा मात्र यो आत्माले लिएर जाने हो, भोगेर जाने हो। त्यस कारणले पापले नरक 84, धर्मले अमर जीवन प्राप्त गर्न सक्नेछौँ भनेको कारणले गर्दा सबैले अपराध कर्म नगरौँ, हिंसा नगरौँ र धर्मको नाममा प्राणीहरू भागल गरेर बलिदिने यो अन्धविश्वासमा नलागौँ र यो कुरा यसको दोष हामीले अवश्य नै भोग्नुपर्छ। मैले अघि नै भनेको छ कि सेम्चेची कि सोचैङ सोचैङ जल गोइबिदाङ एउटा पानी हत्या गरेको खण्डमा 500 जन्मसम्म पालो तिरेर एकतल्प बद्र नर्कमा जन्म लिनुपर्छ भनेर यसरी चाहिँ सुतलामा शास्त्रमा भगवान बुद्धले बताएको छौँ। त्यस कारणले खै त हामीले के पायौँ त हामीले पाउने कुरो केही पनि छैन। मात्र एकछिन हामीले भगवान्लाई हामीले अर्थ देवदेवीलाई हामीले भागल गर्छौँ, म दुःख पायो भनेर चाहिँ भागल गर्छौँ त तपाईँको भगवान्ले देवदेवीले कहिले पनि त्यो बलि देऊ भनेको होइन र बलि खाने होइन। आफ्नो छोराछोरीले कहिले छोराछोरीलाई हत्या गरेको बलि दिएको कहिले पनि उहाँले चाहँदैन, कति दुःख लागेको हुन्छ। त किनभनेदेखि अब तपाईँको एउटा देव भनेको बाबा देवी भनेको माता हो। त्यस कारणले अब बाबा माताले चाहिँ कहिले पनि छोराछोरीको चाहिँ बलि दिने प्रथालाई चाहिँ उहाँलाई चित्त बुझ्दैन अर्थात् त्यो सहनु सक्दैन। त्यस कारणले यो कुरालाई सबैजनाले बुझाउँ र आजको हाम्रो यो कार्यक्रमलाई सबै सहभागी भएर यसलाई सफल पारौँ भन्ने मेरो पनि आग्रह गर्दै र सम्पूर्णलाई मेरो भित्रीबाट नि सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यिनी अन्त्य गर्न चाहन्छु। अस्त आजको यो पवित्र दिनमा जुन अभियानका साथ हामी सब एक भारमा उभिएका छौँ, यसमा आटोबिडिङ नेपालको तर्फबाट पनि हाम्रो एकीबद्धता छ र साँच्चै यो पवित्र नवदिन जसलाई नवरात्रि भनिन्छ यस दिनमा यो साधनाको दिनहरू रहेछ, सत्सङ्गको दिनहरू रहेछ, यतिखेर आफूभित्रको पशु तत्त्वलाई बलि गर्नु रहेछ। तर एउटा विडम्बना भन्नुपर्छ, समाजमा
थाहा छैन कहाँबाट सुरुवात भयो, तर पशुलाई मार्ने चलन भयो, पशुलाई काट्ने चलन भयो, पशुलाई मारेर आफूले खाएर आफू भोग लाउने चलन भयो। तर यो नौ दिन चाहिँ खास सात्विक जीवन जिउने, एउटा शाकाहारी जीवन जिउने र एउटा शाकाहारी जीवन जिउने र यो सात दिन चाहिँ, यो नौ दिन चाहिँ कम्तीमा पनि आफ्नो शरीरलाई शुद्ध गर्ने दिन हो रहेछ। यदि हामीले वैदिक सनातन हिन्दू धर्मलाई पनि आधार मान्ने हो भने या वैज्ञानिकतालाई आधार मान्ने हो भने, यदि हाम्रो शरीरको विज्ञानलाई आधार मान्ने हो भने, यो नौ दिन साधना गर्ने, ध्यान गर्ने, जप गर्ने, तप गर्ने, परिवारहरू मिलेर एउटा सत्सङ गर्ने र सङ्घ संस्थाहरू मिलेर समाजमा सुधारको काम गर्ने पवित्र दिनहरू पर्दछन्। त्यो भएकोले जुन आज एउटा हामीले एउटा श्रीकृष्ण प्रणामी युवा परिषदले जुन एउटा कार्यक्रम सबलाई एक ठाउँ एक धारमा ल्याएर जुन एउटा अभियान गर्दै आएका छौँ विगत वर्षहरूदेखि, यो चिज अत्यन्तै अनुकरणीय छ, सबैले बुझ्न आवश्यक छ र हरेक जनावरमा, हरेक पशुभित्र पनि देवको बास छ। एक त हामी सनातन हिन्दू धर्म मान्नेहरू हरेक ढुङ्गामा पनि भगवान् देख्ने, किरामा पनि भगवान् देख्ने, रुखमा पनि भगवान् देख्ने, जनावरमा पनि भगवान् देख्ने धर्म मान्दैछौँ। यति मान्दा मान्दै पनि त्यही जनावरलाई काटेर फेरि भगवान्को पूजा गर्छौँ भने त्यो जस्तो विडम्बना, त्यो जस्तो आफ्नै धर्मको अप्रेरणा जस्तो देखिन्छ। यदि कसैले म हिन्दू हो भन्छ र बलि प्रथालाई मान्छ भने ऊ हिन्दू धर्मको भित्रभित्रै विरोध गरेको देखिन्छ खास, किनकि हिन्दू धर्ममा अघि नै फेरि भने कि हामी मृत्युदेखि निर्जीवलाई पनि भगवान् देख्नेहरूमा पर्छौँ। सनातन हिन्दू धर्मको अर्थ मतलब व्यक्ति प्राणी जीव वस्तुलाई यदि भगवान् देख्छौँ भने भगवान्को स्थानमा सम्मान दिनु पऱ्यो, प्रेम गर्नु पऱ्यो, एक आपसमा सद्भाव पार्नु पऱ्यो। सायद हाम्रो यस्तो अभियानले गर्दाखेरि यो भिडबाट हामी साँच्चै जो यात्रामा छौँ, हामी पहिले अरूको लागि उदाहरणीय हुन जरुरी छ, हामी पहिले सात्विक जीवन जिउन जरुरी छ। आज ऱ्यालीमा बाइकमा हिँडेर चाहिँ एकीबद्धता जनाउने, भोलि दसैँमा आफ्नै घरमा बलियो प्रथालाई सुरुवात गर्छौँ भने त्यो पनि एउटा ठुलो धोका हुन्छ संस्थालाई पनि या हाम्रो आफ्नै मानवतालाई पनि। आज यति चाहिँ विश्वास छ, सायद यो अभियान यसै गरी चल्दै गयो भने हामी कयौँ युवा ग्रुपहरूलाई देखिरहेछु, कयौँ संस्थालाई देखिरहेछु जसले साँच्चै भोलिको दिन यो समाज एउटा बलि प्रथा मुक्त समाज बन्दछ भन्ने कुरा। र आजभन्दा केही वर्ष अगाडि मैले एक लेख पढेको थिएँ कि भारतका वैज्ञानिकहरूले पनि नेपाल भूकम्पको दृष्टिले एकदमै जोखिमपूर्णमा पर्ने देश छ, किन भन्दा भूकम्पको लागि एउटा इपी वेब्स भन्ने एउटा तरङ्ग निस्किन जरुरी छ, त्यो भएपछि मात्रै भूकम्प आउन ठुलो मद्दत गर्छ। र जनावरको जब बलि दिइन्छ या काटिन्छ या मारिन्छ, त्यतिखेर जनावरको पीडाबाट, उसको क्रन्दनबाट निस्किने जुन आवाज हो, त्यसबाट इपी वेब्स क्रिएट हुँदो रहेछ, जसले गर्दा हजुर साँच्चै हेर्नु नेपालमा यति धेरै बलि प्रथा छ जसको हामीले भोग एकचोटि हेरिसक्यौँ। देशमा यस्तो भूकम्पको दृष्टिले पनि हामी पीडित बनिसकेका छौँ। यदि वैज्ञानिक हिसाबले पनि देशलाई बलियो बनाउने हो भने, भौगोलिक हिसाबले देशलाई बलियो बनाउने हो भने एउटा शाकाहारी जीवन जिउन पनि अत्यन्त आवश्यक रहेछ। र साँच्चै यदि हामी प्रकृतिलाई माया गर्छौँ भने, साँच्चै प्रकृति प्रेमी हौँ भने, अलिकति पनि यो पृथ्वीको माया लाग्छ भने हजुरलाई विज्ञानले पेस गरेका तिनवटा कारण छन्। यदि यो गाडी जति धेरै कुट्छ त्यति पृथ्वी तात्छ भनेको छ, जति बिजुलीको प्रयोग गर्छौँ त्यति पृथ्वी तात्छ भनेको छ, र जति मांसाहार गर्छौँ पृथ्वी त कयौँ गुणा बढी तात्छ भनेको छ। अब हजुरले हामीले यसो सोचेर हौँ, आज हाम्रो ऱ्यालीमा पनि बाइक दौडाउनु परेको छ, अब हिँडेर यात्रा गर्न सम्भव छैन, हिँडेर हजुरले थोरै ठाउँ मात्रै गर्न सक्नुहुन्छ भने गाडीलाई कन्ट्रोल गर्ने हामीसँग उपाय नै छैन, तर बिजुलीको प्रयोगलाई पनि कम गर्ने चान्स छैन। अहिले यहाँ बोल्न पनि कतै न कतै बिजुली नै खर्च भइरहेछ, पावर नै खर्च भइरहेछ, बिना यो बोल्न सक्दैनौँ, अथवा आफ्नो मोबाइल चार्ज गर्नु पऱ्यो, घरको टिभी हेर्नु पऱ्यो, या इलेक्ट्रोनिक डिभाइस चलाउनु पऱ्यो, या मिडिया चलाउनु पऱ्यो, या स्कुल चलाउनु पऱ्यो, हामीलाई इलेक्ट्रिसिटी बिनाको संसार कल्पना गर्न सक्दैनौँ, त्यो पनि कम गर्न सकिएन। अब एउटै बाँकी उपाय हामीसँग छ, यदि पृथ्वी बचाउने हो भने शाकाहार अभियानलाई अगाडि बढायौँ भने मात्रै पृथ्वी बचाउन सक्दो रहेछौँ। किन भन्दा मांसाहार उत्पादनको लागि प्रकृतिको यति धेरै वनस्पति खर्च भइरहेछ, यति रिसोर्सेस खर्च भइरहेछ, जसले गर्दा यदि यही रफ्तारले मांसाहारको मात्रा बढ्दै गयो भने सन् 2052 सम्ममा, अहिले सन् 2016 चलिरहेछ, सन् 2052 सम्ममा यदि विश्वमा शाकाहारीको सङ्ख्या बढेन भने पिउने पानीमा सङ्कट आउँछ भनेर वैज्ञानिकहरूले घोषणा गरिसकेका छन्। र यदि यो संसारभरि नै पानीलाई बचाउने हो भने पनि पहिलो अब शाकाहार अभियान बचाउन जरुरी हुन्छ। किन भन्दा हामी हिजो आज बजारमा जति पनि मासु देखिरहेछौँ, यो मासु प्रकृतिले उत्पादन गरेको जनावर भन्दा पनि बढी हामीले कृत्रिम उत्पादन गरेको जनावरहरू छन्, हामीले कृत्रिम उत्पादन गरेका चराचुरुङ्गीहरू छन्, जसले गर्दा
आज प्रकृति को यति धेरै पानी खर्च भइरहेछ, अन्न खर्च भइरहेछ, यदि साँच्चै पृथ्वीलाई माया गर्छौ भने, यदि साँच्चै पृथ्वी बचाउने अभियानमा हिँड्छौ भने, र अलिकति पनि वातावरण संरक्षण गर्छु भन्छौ भने, पहिलो चरित्र नै शाकाहार बन्नु पर्दो छ। यदि बाहिर वातावरण बचाउने अभियानमा हिँड्ने, घरमा गएर मासुको टुक्रा मात्रै मुखमा हाल्छ भने त्यो व्यक्तिले पृथ्वीलाई धोका दिइरहेको सम्झिने। त्यही भएर आज यो भेटमा हामी यो मासमा यही चेतना अगाडि फैलाउँ कि ओके, धर्मलाई एकदम पर राखौँ, एकछिन अध्यात्मलाई पर राखौँ। विज्ञानको दृष्टिले नै हेर्दाखेरि पनि, शारीरिक रूपले हेर्दा पनि, मानसिक रूपले हेर्दा पनि, भावनात्मक रूपले हेर्दा पनि, साँच्चै मानव बन्नको लागि पनि शाकाहार भोजन आवश्यक छ। र यो अभियान हाम्रो सफल रहोस्, हाम्रो जुन उद्देश्यका साथ यो यात्रा अगाडि बढाएका छौँ, यो यात्राले हाम्रो जुन उद्देश्य गन्तव्य छ त्यहाँसम्म पुग्नलाई मद्दत गरोस्। आटोलिङ परिवार, पर्सनली म पवन नेपाल सधैँ यो अभियानमा एकसाथ छु, र आगामी दिनमा, भोलिको दिनमा समाजलाई शाकाहारी बनाउन या हिंसामुक्त समाज बनाउनलाई जे कार्यक्रमहरू आयोजना गर्नुपर्छ त्यसको लागि आटोलिङको एकीकृतता साथमा रहनेछ। र आटोलिङको एउटा उद्देश्य नै छ, अपराध मुक्त, द्वन्द मुक्त र तनावमुक्त समाजको निर्माण गर्ने। जहाँ अलरेडी अपराध मुक्त भन्ने बित्तिकै साँच्चै हामी समाजलाई अपराध मुक्त बनाउने हो भने जनावरमाथिको अत्याचारलाई पनि रोक्न सक्नु पऱ्यो। जनावरमाथि अत्याचार गर्ने अनि समाजमा चाहिँ अपराध मुक्त गर्छु भन्नलाई सायदै एक धारमा आउन सक्दैनौँ। त्यही भएर आजको यो पवित्र दिनमा मलाई पनि एउटा मौका दिनुभएकोमा र हामीसँगै एउटा अभियानमा हिँड्ने भएकोले सम्पूर्ण व्यक्तित्व उपस्थित व्यक्तित्वहरूमा पुनः फेरि शाकाहारी बनाऊ, यो समाजलाई साकार बनाऊ, आफ्नो घरलाई शुद्ध राखौँ, आफ्नो घरलाई मन्दिर बनाऊ, हरेक प्राणीमा भगवान् देखौँ, हरेक प्राणीको आत्माभित्र भगवान्को दृष्टि गरौँ। यही भन्दै यो अभियानको सफलताको कामना सहित यो आयोजक जसले एउटा मूल दोहोऱ्याउने काम गर्नुभएको छ, सबैलाई एक सूत्रमा ल्याउने काम गर्नुभएको छ, श्री कृष्ण युवा परिषद सम्पूर्ण समितिलाई धन्यवाद दिँदै र सम्पूर्ण एकीबद्धता जनाउने सङ्घ संस्था, धार्मिक संस्थाहरूलाई धन्यवाद दिँदै म आजलाई मेरो वाणी यहीँ विराम गर्दछु। हस्त धन्यवाद। हाम्रो प्रोग्रामको फेरि सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। आयोजना गरेको छ र बन्धु प्रथा यसलाई हामीले कसरी लिएका छौँ, पहिलेदेखि चलिआएको संस्कार, एउटा आफ्नो स्वार्थ, आफूले चाहेको, आफ्नो अथवा देवीको नाममा प्रथाको रूपमा एउटा हिंसा अर्थात् देवी देवताको नाममा मन्दिरमा ती अब जनावरहरूलाई बलि दिएर आफ्नो स्वार्थ पुरा गर्न, आफ्नो जिब्रोको स्वाद मिटाउनको लागि आज मानिसहरूले देवी देवताको नाममा ती अब ती पशु प्राणीहरूलाई हत्या गरेका छन्। यदि त्यो प्राणीहरूलाई हत्या गर्ने हो भने किन त त्यो त्यो मंस भुसेड गरेर उहाँको शरीरलाई छेदन गरिन्छ भने त्यो शरीरलाई सम्पूर्ण शरीरलाई त्यही मन्दिरमै छोडेर आउनुपर्ने हो नि त। किन त आफ्नो स्वार्थको लागि त्यहाँ बलि दियो भगवान्को नाममा, देवीको नाममा, तर आफ्नो स्वार्थको लागि हामीले चाहिँ आफ्नो घरमा नै भेरायौँ। किन भन्दा मनुष्य निकै स्वार्थ हुन्छ, देवी देवताले कसैको पनि बलि चाहदिनन्, कसैको पनि रगत खान चाहदिनन्, किनभने देवी देवताले त सबै खेलाडीका आमा हुन्। किनभने यो संसारमा, यो धरतीमा सबै देवी देवताको सबैले रक्षा गर्दछन् र पशु प्राणी मनुष्यमा सबैमा आत्मा बराबर हुन्छ। त्यस कारण कुनै पनि देवी देवताले आफ्नो त्यो अवध बालक अथवा अवध त्यो जीव जनावरहरूको हत्या गरिदिनु, जस्तै हाम्रो पनि घरमा बच्चाहरूलाई पालन पोषण गर्छन् र ती आफ्नो आमाले आफ्नो बच्चालाई हत्या गरेर खान सकिन्छ, खान सक्दैनन्। त्यसै गरी देवी देवताले पनि त्यो अवध आफ्नो अथवा आफैले उत्पादन गरेको र आफैबाट सृष्टि भएको त्यो अवध जीवहरूको पनि हत्या गर्न चाहन्छ। तर मनुष्यले आफ्नो जिब्रोको स्वादको लागि एउटा देवीको नाममा देवीले बलि दिन्छु भनेर एउटा कुखुरा खायो, संस्कार आफ्नो स्वार्थ पुरा गर्नको लागि माथिलाई दिएको छ। एउटा मानिसलाई एउटा ब्लेडले हातमा काटेर काँटीले गर्दा कुन हस्पिटल जाने हो, टाढी भरतपुर त्यो हस्पिटल हामी धान्छौँ, तर ती प्राणीहरूलाई ठिक्क चिर ट्याक्क काटेर गर्दाखेरि उसलाई कुन हस्पिटल लैजाने भन्दा हामीले हस्पिटल लागेनौँ, त्यस कारण हामीले खान्छौँ। भने एउटा सानो पिनाले आफ्नो शरीरमा पर्दा रगत आउँछ, दुखाउँछ भने त्यो प्राणीलाई उसको कति दुःख छ त्यो दर्द हामीले सहन गर्छौँ। अनि मन्दिरमा लिएर जान्छौँ, बाख्रा पाठालाई नै हुन्छ, नन्दाइन्छ कि पानी सकेर, अनि यो पाठाहरू त मानेहरू भनेर दिनेहरूलाई टिका लगाउँछ, तर उसको प्याठाहरूले मानेको हुन्छ कि मलाई यस्तो नाना र मलाई नाकले आउँछन् भनेर त्यो दिनेहरू त्यो बाख्राले भइन्छ। तर हामीले आफ्नो दुईको जिब्रो पुगाएको लागि त्यो शरीर आफ्नो अर्कालाई मारेर अनि आफ्नो शरीर मोटाउने, अर्थात् इङ्ग्लिसमा मासुलाई मिट भनिन्छ, अर्कालाई मेटाउने अनि आफ्नो शरीरलाई डिस्टर्ब बनाउने, भनेपछि हामी कतिसम्म स्वार्थी रहन्छौँ।
लान सकते उन्ले तो हमी खाइन हम स्वास्थ्य जोड़ी तो अरुण प्रबल सकते टाड़ो ल्या नवदुर्गा देवी को मंदिर में चट्ट काटे देवी को नाम में मेरे रह जमीन में सुधा तो धरती लगातार कुरीति हो तो संस्कार हमें हटाए इसके विरुद्ध में जो श्री विश्व प्राणी युवा परिषद अभियान का लगी विभिन्न संस्कार ने रेडी मात्र न आज को दिन में मात्र नगर चाहिए भोलि पति सदा को लगी अंत गए हमें मनुष्य जीवन पाएको हम सफल होता मनुष्य जीवन तो मानस को शरीर जानवर को शरीर को भेद में हेद्दा जानवर नंग्र आदि दाँत उठे तर मनुष्य परमात्म ने शाकाहारी प्राणी मिले हाथ आपको आपको शरीर को बनावट दूरी तरीका हमी मांसाहारी प्राणी होना हमी शाकाहारी प्राणी हो हमें परमात्म ने यदि देवी देवता को मंदिर में जाने होने अथवा हम तैंबर नैवेद्य फलफूल प्रसाद दिए हमें भोग लगना सकद हमें तो प्रसाद ग्रहण कर सकता प्लीज ये मत भू कि देवी देवता को मंदिर में कुछ भी अवैध प्राणी को हत्या नगर इसके विरुद्ध में श्रीकृष्ण प्राणी युवा परिषद मात्र नलागे संपूर्ण संस्था ने साथ दिए श्रीकृष्ण प्राणी मत आपने नखाने आपने सिद्धांत पेश कर समर्थन करने विभिन्न संस्था ब्रह्म कुमारी द्वारा राधा माता सेवा विभिन्न आत्म विभिन्न साथ दिया श्रीकृष्ण प्राणी सिद्धांत मात्र है सब ने साथ दिया मनुष्य शाकाहारी प्राणी हो तेज कारण यह रियाली आज मात्र नगर सदा का हत्या हिंसा करने प्रथा को जो आपको स्वाद आपको दुई इंच स्वाद को लगी मानी त्यागे मैं पानी विश्राम करना चाहू र यस रेलीलाई सम्बोधन गराउनु सम्पूर्ण संस्थाका प्रतिनिधिहरू सबैमा खुलेर आफ्नो व्यक्तिगत तर्फबाट गरिएका संस्थाहरू रेली अर्पण क्षेत्र आफ्नो पाँच मेगा हट अभियान टेलिभिजन अर्पण टेलिभिजन साथसाथै श्री कृष्ण युवा परिषद चितवन शाखाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो नवरात्रको पहिलो दिन सबै उज्जवल मंगलमय रूप में सुखमय रूप में सब को अनुहार चमक छाइन का लगी देवी माता ने बलराम राम ने सब में यहाँ को कृपा दृष्टि पुराने सकूस भाई शुभेच्छा व्यक्त करना चाहिए। जय श्री राम। पक्की धेरे कुछ हमी सुनी सकता बुझी सकता बुझी बुझ्ता बुझ्ते बुझ बुझाई रहेगा यह सबला बिजली मानव चेला जन्मदेखि नै जन्म सिद्ध नै सात्विकताबाट जन्मेको हुन्छ। सात्विकताबाट जन्मेको यो मानव छोरालाई हामीले अपभ्रंशित गराइरहेका छौँ अशुद्ध गराइरहेका छौँ। यो अशुद्धताले मनको विकार तनको विकार हुँदै हत्या हिंसातर्फ उन्मुख भइरहेको परिवेश छ। त्यसलाई नियन्त्रण गर्नका लागि आज जति पनि संस्थाहरू यस र्यालीमा सहभागी हुनुहुन्छ यो प्रतीकात्मक रूपमा तीजनहरूलाई हो प्रधानहरूले बनी प्रथालाई एउटा धार्मिक आस्थाको रूपमा जोडेर हेर्ने गर्नुहुन्छ। कहीँ कतै पनि धार्मिक रूपमा बनीलाई निषेध गरिएको छ। त्यही अहिले नवरात्र आज सुरु भयो नवरात्रभरि सप्तशती चण्डीले पाठ गर्ने गर्छौँ महाकाली मा सप्तशती महालक्ष्मीले विभिन्न रूप धारण गरेर विभिन्न ती मनहरूलाई दिए धार्मिक मनहरूलाई उल्झ्याउने गर्नुहुन्छ त्यो धार्मिक मनहरूलाई एकत्रित गर्ने गर्नुहुन्छ त्यो शक्तिलाई प्रदर्शन गर्ने गर्नुहुन्छ त्यो शक्तिको पूजा गर्ने यो ठाउँलाई हामीले त्यो शक्तिको अहङ्कारलाई मार्ने शक्ति अहङ्कारलाई मार्ने कामको लोभ मात्रलाई मार्ने त्यो शक्तिको पूजनलाई हामीले कुनै पशुलाई वध गरेर कुनै प्राणीलाई वध गरेर मनाउने हर्षोल्लास गर्ने गर्छौँ जस्तो परम्परा छ। कहीँ कतै पनि त्यो सप्तशती चण्डी पाठमा यहाँले हेर्नुभएको होला सबैले हेर्नुभएको छ सबैले पढ्नुभएको छ कहीँ कतै प्राणीको वध गर्ने भनेर लेखेको छैन तर पनि हामी त्यसलाई आस्थाको रूपमा देवीका मन्दिरहरूमा पनि चढाउनाले हाम्रो यो अमुख इच्छा मनोकामना पूर्ण हुन्छ भन्ने त्यो त्यो अन्धविश्वास भन्छु म त्यो अन्धविश्वासलाई पालेर बसेका छौँ। धार्मिक र आध्यात्मिक मनहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी पक्कै पनि त्यो सप्तशतीलाई नै हामीले अगालेका हौँ त्यो शक्तिलाई नै अगालेका हौँ देवीको पूजन गर्नलाई त्यो नवरात्रभरि हामीले अनुष्ठान गर्ने गर्छौँ भने त्यहाँ कहीँ पनि त्यो पशु मांसेन पशु मांसेन मांसेन बलिवर्जिता भएर
त्यही सत्य सतीमा लेखेको छ जुन मासुले भनिदिनु यो वर्जित गरिएको थियो अरे लेखेको छ भनि कुनै सानो दिने काम कुरा थोक्नुहोस् अगर मास्टरले त्यो अहङ्कारलाई त्याग्नुहोस् भनेको थियो त्यो त्याग्नका निमित्त विभिन्न रूप देवी धारण गर्नुभयो विभिन्न शक्ति विभिन्न देवी देवताहरूको शक्ति समेत आफूमा खिचेर त्यो प्रदर्शन गर्नुभयो त्यो नारीले सबै गर्न सक्छ भनेर देखाउनु भयो त्यो स्वयंशीलता त्यो उत्तङ्गतालाई त्यो राक्षसी प्रवृत्तिलाई मार्नका लागि देवीले जुनको धारण गर्नुभयो त्यो रूपलाई दिएका हरेक क्रियाकलापहरू ती अङ्कारसँग जोडिएका छन् ती लोकसँग जोडिएका छन् ती मास्टरसँग जोडिएका छन् ती विषय वस्तुको बलिदिनुहोस् भनेको हो त्यो बलिमा कसैसँग हाम्रो शास्त्रमा पनि भनिएको छ मासको अनि दहीको प्रतिष्ठा प्रसार राखेर मोलेर अनि विभिन्न ती भोतप्रद विचार गरेर सम्झेर ती राक्षसी प्रवृत्तिलाई सम्झेर दिने बलि प्रथालाई हामीले पशुलाई त्यो भोट गरेर दिने गर्दछौँ त्यो कदापि पनि शास्त्र सङ्गत छैन त्यसो हिसाबले पनि आजको यो र्यालीमा पशु कमसे कम पनि ती धार्मिक स्थलहरूमा ती सार्वजनिक स्थलहरूमा पशु बध नगरौँ भनि हत्याको विरुद्धमा हामी लागौँ भएर यी धार्मिक सङ्गठन मात्रै होइन सामाजिक संस्थाहरू पनि संलग्न रहेका छन् यसले यो जनमानसलाई के देखाउन खोज्दछ भने हामी मानव सेवा सात्विक जीवनबाट जिउने हो त्यो सात्विकताले मनको शुद्धि गर्दछ त्यो सात्विक आहारले शरीर शुद्धि हुन्छ शरीर शुद्धि भयो भने मन शुद्धि हुन्छ मन शुद्धि भयो भने सबैको कल्याण हुन्छ घर परिवार गाउँ समाज र देशकै भलो हुन्छ भनेर जुन जिइरहेका छौँ जुन शाकाहारी बन्ने योजनामा सबै सङ्गठनहरू लागिरहेका छन् त्यसले सर्वत्र हित गर्नुभएका हिसाबले हामी सबै यसमा लाग्नको लागि म अनुरोध गर्न चाहन्छु जति पनि जनसभाहरूले यस र्यालीलाई नियाली गर्नु भएको छ पक्कै पनि उहाँहरूको मन मस्तिष्कमा फैलिरहेको छ त्यो बलि भन्नेको हामीले नबुझेर नजानेर गरिएको हो कोही प्राणीहरूको जीव जीवात्माहरूको नष्टले कसैको मन खुसी हुँदैन हामी कतै पापमा त डुबेका छैनौँ त्यो पापीहरूको संज्ञामा त हामी छैनौँ त्यो पापीहरूको संज्ञामा पुग्दै गर्दाखेरि पापीहरूले पाउने कष्ट हामी अर्को जीवन जनता जन्मान्तरमा पनि त्यो भोग गर्नलाई हामीलाई कष्ट हुने त होइन भन्ने तर्फ सोच्नको सचेत दिनको लागि अनुरोध गर्न चाहन्छु यहाँ त्यसलाई टाढी चोकमा यो र्याली अन्तर्गतै दुई शब्द राखेर यहाँ सम्बोधन गर्ने मौका दिनुभएकोमा इष्ट प्रणामी आयोजक संस्था इष्ट प्रणामी चितवन शाखाले गरी गरी धन्यवाद दिन चाहन्छु महान जनसमुदायहरूलाई हामी प्राणीका हितका लागि जन्मेका हौँ मानव सेवा मात्रै होइन प्राणी हितका लागि जन्मेका हौँ हाम्रो सुख दुःख र अर्को प्राणीको सुख दुःख एउटै जोडिएको छ हामी बोल्छौँ बुझ्छौँ हामी चेतनशील प्राणी हौँ पशु बोल्दैन बुझ्दैन तर कष्टको दुःख उसले पनि सहन जानेको छ त्यो कष्टको दुःख उसले पनि भोग्न जानेको छ त्यो भोगाइले हामीले बुझ्न सक्यौँ भने मात्र हामी मानव जीवन जन्मेको सार रहन्छ भन्दै सबै सबैमा यो परिपूर्ण दुःखको आन्दोलनमा सहभागी रहिदिनुहुन अनुरोध गर्दै जय श्री नारायण प्राणी मात्र तयार राखौँ प्राणी मात्रको कल्याण गरौँ भन्ने मूल भावनाका साथ आयोजना गरेको मोर्चाको लागि त्यतिखेर हजुरहरूको घर परिसरमा आएको कुरा हार्दिक अनुरोध गर्न चाहन्छ आदरणीय नगरवासीको आमा दाजुलाई जोडेको थियो पशुपालि अन्त गरौँ सार्वजनिक मत मन्दिर पार्टी सभाहरूको संरक्षण गरौँ भन्ने मूल भावनाका साथ आयोजना गरेको मोर्चाको लागि अब राम मन्दिरमा पुगेर सनातनको क्रममा जुट्न लागेको कुरा हार्दिक अनुरोध गर्न चाहन्छ आदरणीय र्यालीमा सहभागी हुनुभएका आदरणीय महानुभावहरू अब हामी यो र्यालीलाई सनातनको क्रममा अगाडि बढाइराखेका छौँ माइकिङको गाडीभन्दा पछाडि हजुरहरूको सवारी साधन घोषित रूपमा अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ अगाडिको त्यो टेम्पो त हटाउनु लाग्यो हामी त्यो गाडी चाहिँ त्यहाँ राख्छौँ।